चाँडै हुन्छ, तयारी हुँदैछ, जोखाना हेरेर हुँदैन। अब चाँडै नै चाहिँ के छ भन्दाखेरि यसलाई पूर्णता दिने तयारीमा हामी लागेका छौँ। त्यो पनि अहिले मिलाउनु बाँकी नै छ, होइन त्यस्तो छैन। अब एमसिसीलाई राष्ट्रिय सहमतिको आधारमा त्यस विषयमा निर्णय गर्नुपर्छ र मुलुकको हित अनुकूल अगाडि बढ्नुपर्छ, होइन त्यो आवश्यकता थियो। अब सफल हुने त हामी आफू प्रयास गर्ने हो, होइन? वास्तवमा यो शैलीबाट संसदीय व्यवस्थाको धज्जी उडाएको छ। सभामुखको यो भूमिका चाहिँ आफ्नो मर्यादाभन्दा बाहिर उठ्नु भएको छ। संसदीय मर्यादा भनेको के हो भनेपछि, एउटा संसद सदनभित्र उठ्यो भने त्यसलाई अवरोधको संज्ञा दिइन्छ, अवरोध मानिन्छ। तर संसदभित्रको प्रमुख प्रतिपक्षले यो समग्र संसदहरू, अब सदनभित्रकै कुरा गर्दाखेरि सबभन्दा धेरै संसद हामी नै छौँ, तर आज संसदमा त्यत्रो आवाज उठाइराख्दाखेरि पनि देशको महत्त्वपूर्ण विषयहरूमा पनि कम्तीमा कार्यव्यवस्था परामर्श समितिको पनि छलफल नगरिकन, बैठक नगरिकन, परामर्श नगरिकन, प्रमुख प्रत्यपक्षलाई साथ नलिकन संसद एउटा तरिकाले गर्यो भनेपछि तिनीहरूको शैली के हो भनेपछि, 10 वर्ष जनयुद्धको गुरिल्ला पाडाबाट देशलाई अनेक बन्दी बनाउने रणनीतिको साथ चाहिँ सभामुखले जुन कार्य गर्नुभएको छ, यो संसदीय मर्यादाको धज्जी उडाउनु भएको छ। त्यसको विरुद्धमा म गएर जुन मेरो उद्देश्य थियो मैले भनेको, त्यो अर्थमन्त्रीले जुन बजेट पास वाचन गरिराख्नु भएको थियो त्यो रोक्ने चाहिँ मेरो उद्देश्य थियो। सभामुख के गर्ने, सबैतिरबाट छेकेपछि त जाने बाटो कहाँ हो त? हामी जाने बाटो त खोज्नु पऱ्यो नि त, रोक्नलाई हो। कम्तीमा प्रमुख प्रत्यपक्ष दललाई साथमा लिएर त्यस्तो महत्त्वपूर्ण विषय त लग्नुपर्छ नि त। अब यहाँ सुन्नुहोस्, तपाईँको अर्थमन्त्रीले चोर बाटोबाट जङ्गली पाडाबाट त्यसरी लुकेर जाने होइन नि, के जनयुद्ध हो यो? सदनभित्र जनयुद्ध हो? लोकतन्त्र भनेको के हो? गणतन्त्र के भनेको के हो? व्यवस्थापिका भनेको के हो? त्यो कुरा उहाँहरूले त्यो चाहिँ मर्यादाको धज्जी उडाएका छन्। यो गुरिल्ला पाडाबाट यो सरकार अगाडि बढ्न सक्दैन। योजना मेरो योजना मात्रै होइन नि, देशकै योजना फेल भएको छ, देशलाई अनेक बन्दी बनाउन खोजेका छन्, यो कुरा हो। हाम्रो संसदीय अभ्यासको क्रममा आज अस्तिको बैठकमा जे भयो यो सुखद कुरा होइन, तर यसको कारण नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुख नै मान्दिन, सांसदै मान्दिनँ, यो संसदभित्र आएको सदस्यलाई म चिन्दै चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। त्यस कारणले गर्दा यो स्थिति आएको। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई के स्मरण गराउन चाहन्छु भने, यसै गरिकन उहाँले यही संसदभित्र पारित गर्नुभएको विधेयक, त्यो विधेयक पारित गर्दै गर्दा त्यो अवस्था स्मरण गराउन चाहन्छु। उहाँले त्यो दिनलाई स्मरण गर्नुपर्छ, त्यो दिन आओस् भन्ने हाम्रो चाहना होइन। तर जुन दिनसम्म उहाँहरू सभामुखलाई मान्दिनँ, म अरू यो संसदले, संविधानले, ऐन नियम कानुनले चिनेको सांसद मान्दिनँ भनेर भन्नुहुन्छ, त्यो दिनसम्म संसद यसरी चल्ने भन्दा म अर्को बाटो देख्दिनँ। इतिहासमा यस प्रकारको दलीय व्यवस्थालाई र अपमान गरिएको र सभामुखले निर्वाह गर्नुपर्ने न्यूनतम भूमिकाहरू हामीसित कार्यसूची हामीलाई दिइएको थिएन, र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ। उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन। अब उहाँहरूले उत्पादै गरे भने एउटा घन्टाघर भत्काउने रे भनेर सुनियो, बनाउने त केही पनि लिएर आएको सुनिएन। हामीलाई त्यो थाहा छैन यसमा के लिएर आउनुभयो। यो त यो कुनै एउटा साधारण घटना होइन। हाम्रो प्रश्न कुनै अध्यादेश आयो, प्रतिस्थापनको कुरा आयो, यो होइन। प्रश्न के हो भने, सभामुखले कुनै दलको ले निर्णय गरेर दिएको कुरा, सभामुखलाई न्याय निरूपणको अधिकार दिएको छैन, सभामुखलाई कुनै अध्ययन गर्ने अधिकार दिएको छैन, सभामुखलाई यति मात्रै दिइएको छ कि उनलाई टाइम त 15 दिनको छ, तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त सभामुखको, उनी पक्षपाती भए, उनी निष्पक्ष हुनुपर्ने व्यक्ति हो। दुनियाँमा त यस्तो हुन्छ कि सभामुखलाई पछिल्लो आउँदो इलेक्सनमा उसको विरुद्धमा कसैले, कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन, तर हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने
उहाँले दलै पछि फरक फरक व्यवहार गर्नुभयो। त्यो सभामुखको कुर्सी अग्निप्रसाद सापकोटाको कुर्सी होइन, त्यो नेपाली जनताले लडाईँ गरेर लिएर आएको, सङ्घर्ष गरेर स्थापित गरेको एउटा सम्मानित कुर्सी हो र त्यो कुर्सीले त्यो कुर्सीमा बसिरहँदाखेरि सबै दलप्रति समान व्यवहार गर्नुपर्छ। उहाँले त्यो काम गर्नु भएन, हाम्रो विरोध त्यसप्रति हो। उहाँले के ल्याउनु भयो, के लिएर आउनु भएन, यतिसम्म असहिष्णुता देखाइसक्नु भएको छ कि कार्यव्यवस्था परामर्श समितिको बैठकमा त्यसका सदस्यहरूलाई समेत सूची र एजेन्डा उहाँ दिनुहुन्न भनेपछि उहाँले संसद कसरी चलाउनुहुन्छ? हामीले अवरोध गर्न खोज्या हो र उहाँको तरिका गलत भयो, त्यसको विरोध गरेको हो, प्रतिवाद गरेको हो, संवैधानिक व्यवस्था अनुसार गरेको हो। संविधानले संसद नभएको बेला संसद विघटन गरेर जुन अध्यादेश बजेट ल्याइएको थियो त्यो बजेटको बारेमा मैले यथार्थ चित्र प्रस्तुत गर्दा पनि भनेकै थिएँ, प्रतिस्थापन विधेयक ल्याउने कुरा। संवैधानिक व्यवस्था अनुसार मैले आज प्रतिस्थापन विधेयक ल्याएको छु, जसको मुख्य पक्ष के हो भने पहिलो कुरा आर्थिक अराजकतालाई नियन्त्रण गर्दै मितव्ययिता कायम गर्ने रहेको छ। फेन्टम प्रोजेक्टहरू छन् ती अर्थ नभएका बजेट मात्र विनियोजन गरेका त्यस्ता योजनाहरूलाई मैले हटाएको छु र यो चालु खर्च अन्तर्गत तालिम भत्ता लगायतका विभिन्न उसमा राखिएको बजेट कटौती गरेर 10% कटौती गरेर कोभिडको लागि भ्याक्सिन किन्ने बजेटमा मैले त्यसलाई रूपान्तरण गरेको छु। मुख्य गरी अब आर्थिक क्षेत्रबाट हेर्दाखेरि सार्वजनिक संस्थानहरू जो छन् सार्वजनिक संस्थानहरूको जो अहिलेको अवस्था छ त्यसलाई सुधार गर्ने एउटा नीति अवलम्बन गरेको तपाईँहरूलाई मैले प्रश्न गरिसकेँ। कार्यान्वयन कसरी हुन्छ यसको बारेमा जान्नु न? कार्यान्वयन त अब योजना बनाएर गर्दै तपाईँहरूलाई भन्दै जाउँला नि है, आज त त्यसकै बारे भनौँ है। अनि अर्को कुरा, पहिलो पटक गरिबहरूलाई जो वर्गीय हिसाबले एकदमै तल परेका राज्यले सम्बोधन नगरेकाहरूलाई सम्बोधन गर्ने नीति मतलब ल्याएको छ र बिरामी रोगीहरूको लागि योगदान राष्ट्रको लागि योगदान गर्नेहरूको लागि पनि राज्यले उनीहरूलाई भत्ता दिने निर्णय पनि गरेको छ। त्यति मात्रै होइन, सामाजिक सुरक्षा भत्ता जो छ, सामाजिक सुरक्षा भत्ता राष्ट्रले अब बोक्न नसक्ने अवस्थामा भएको हुनाले सामाजिक सुरक्षा कोषलाई आत्मनिर्भर बनाउने योजना पनि मैले प्रस्तुत गरेको छु। अब सामाजिक सुरक्षा कोष आत्मनिर्भर बनाउने दिशातिर सबभन्दा बढी आम्दानी हुने परियोजनामा सामाजिक सुरक्षा कोषलाई परिचालन गर्नेछ र उसले कमाएर जनताको समस्यालाई समाधान गर्ने खालको कुराहरू पनि हामीले लिएका छौँ। पूर्वाधारका क्षेत्रबाट हेऱ्यो भने नेपालमा पुँजी निर्माण नहुनुको कारण ठुला पूर्वाधार नहुनु, ठुला पूर्वाधार गर्ने त्यसको लागि प्राइभेट सेक्टर होइन अन्तर्राष्ट्रिय समुदाय सबैलाई पनि आह्वान गरेर उहाँहरूको लगानीलाई यहाँ लगाएर नेपालको पुँजी निर्माण गर्ने, ठुला पूर्वाधार गर्ने लगायतका कुराहरू आएका छन्। 7% आर्थिक वृद्धि भन्नुभएको छ, यो सम्भव छ? अहिले सम्भव छ, सम्भव छ, त्यो त यहाँहरूलाई भन्ने छुट छ, मलाई त्यसमा टिप्पणी गर्नु छैन। होइन, आधार के छ भने हामी अब निश्चित समयभित्र कोभिडको भ्याक्सिन दिइसक्छौँ र आर्थिक गतिविधिलाई चलायमान बनाउँछौँ र आर्थिक गतिविधि चलायन भयो भने त्यसले एउटा आर्थिक वृद्धि 7%मा स्वतः पुग्नेछ मैले आशा गरेछु, गरेको छु, त्यो अझ बढोस् भन्ने मेरो आशा पनि छ, तर 7% अहिले रहन्छ भन्ने मेरो अनुमान छ। अब अध्यादेशको अवधि 30 गतेसम्म छ, हामीले चाहेको कुरा के थियो भने प्रतिपक्षसँग सहमति गरेर अध्यादेश जो थियो नि अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ, हामीले समयमै प्रतिस्थापन विधेयक प्रस्तुत गरेका छौँ। त्यो विधेयकलाई हामी उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि यसलाई सहज रूपमा पालौँ, के अरे पारित गरौँ, अन्यथा देशमा फेरि एउटा खर्च गर्ने समस्याहरू उत्पन्न हुन्छ भन्ने कुरासहित हामी उहाँहरूलाई वार्ता छलफल गरी लाग्छ, उहाँहरू पनि सहमतमा आउनुहुन्छ होला। यो टाउको फुटाउने अवस्था थियो, टाउको फुटाउने यस्तो गैर संवैधानिक गतिविधि गर्नु हुँदैन, संसदको एउटा मर्यादा हुन्छ, त म पदीय मर्यादा राख्न सक्नु भएन,
यसको हामीले सशक्त विरोध गर्नुपर्छ तपाईले माइक हाम्रो माइक राख्नु भनि त्यो संसदीय मर्यादा नै हो हामीले जे पाए त्यसले टाउको फुटाउने हामीले स्वतन्त्र थियौ फुटाइदिन्थ्यौ ए त्यो चाहिँ संसदीय मर्यादा चाहिँ संसदीय मर्यादा हामीले पहिला गल्ती कसले गरेको चोर वाडवाड चाहिँ सक्छ तपाई माइकले हान्ने योजनामै माइक तान्नु भएको माइकले हान्ने हो सबैले हान्ने हो सभामुखलाई हान्थ्यो अर्थमन्त्रीलाई हान्थ्यो संसद चल्छ त यसरी चल्छ त एउटा प्रतिपक्ष दलले विरोध गरिरहेको अवस्थामा चाहिँ सर्वोच्च अदालतको मुद्दा छ यसै विषयमा तपाईहरुले सर्वोच्च पनि जाने यता राजनीतिक लडाई पनि गर्नु सर्वोच्च पनि छ संसदको पनि एउटा नियम छ त्यो पदीय मर्यादा राख्नु भएन हामीले भएको हैन र पार्टीबाट पार्टीले दलीय मर्यादाको अनुसार दलीय मर्यादा चाहिँ राख्न सक्नु भएन दलीय व्यवस्थामा चाहिँ दलले कारबाही गर्न पाउँछ दलले कारबाही गर्ने अवस्थामा चाहिँ उहाँले जब संसदलाई जानकारी गराउनु भयो हाम्रो यी अनुशासन नियम काम गरेको छ यसकारण हामीले यसबाट पार्टीले निष्कासन गरेको कुरालाई उहाँले ध्यान दिएर सचिवालयमा जब दर्ता भयो त्यस अनुसार उहाँले सुस्पष्ट गर्थ्यो अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने एमसिसीको विषयमा हामी जहिले पनि स्पष्ट छौँ प्रष्ट कुरा के हो भने एमसिसी सम्झौता राष्ट्रको कतिपय ऐन कानुनसँग बाजिएर राष्ट्रलाई अहित हुने कतिपय बुदाहरू राखिएका छन् त्यसकारणले जबसम्म ती बुदाहरू परिमार्जन हुँदैन तबसम्म हामी एमसिसी स्वीकार गर्दैनौँ यही स्थितिमा भन्दाखेरि एमसिसी संसदबाट पारित हुँदैन गर्नु हुँदैन र त्यो राष्ट्रको हितमा छैन
त्यो राम्रो कुरा होइन किनभने अब यसमा वातावरण बनाएर संसद भित्र सबैको सहमति लिएर चाहिँ रिप्लेसमेन्ट विधेयक ल्याउनु राम्रो हुन्थ्यो किन सबैको सरकारको विषय हो यो चाहिँ एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्छु जनताका प्रतिनिधिले कर लाउन पाउँछन् जनताका प्रतिनिधिले छलफल नगरीकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन आजको आजै गर्नुपर्ने कुरा पनि थिएन त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो अब जहाँसम्म समय सकिँदै थियो कि छैन किन अध्यादेश त छ महिना चल्छ नि त किन समय सकिने कुरै भयो हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार